ठुल्ठुला नेतामाथि केही षड्यन्त्र र कारबाहीको ग्रह पनि मैले राजालाई हामीले सम्मान र रेस्पेक्टका साथ अब राजमुकुट लगाएर ल्याएर राख्नुपर्ने समय आउँदैछ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमा छ, उहाँको जस्तो भक्तिभाव र राष्ट्रवादी नेता त कोही पनि देखिँदैन यो लेभलमा आउने हो भने। तपाईँ हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि। माताजी स्वागत छ हजुरलाई। धन्यवाद भाइ, धन्यवाद। जुन तपाईँले भने जस्तै पार्टीहरू सबै चाहिँ अब टुक्रा टुक्रा हुन्छ भन्नुभएको थियो, अब जसपा पनि फुट्ने जस्तो सङ्केत देखियो नि, के छ कस्तो देखिरहनु भएको छ तपाईँ? यसो छ भाइ, यो गणतन्त्र कम्युनिस्ट यो सबै रहने देखिँदैन। मैले जसपाको त राजेन्द्र महतोलाई 4 महिना अगाडि भेटेरै भनेको थिएँ, हिजो बिहान पनि म टेलिफोनमा उहाँसँग कुराकानी गरेँ, उहाँले फोन गर्नुभएको थियो, मैले उहाँको बारेमा पनि अस्ति केही बोलेको इन्टरभ्यू हेर्नुभएछ, तपाईँसँगै म कुराकानी गरेको थिएँ र धन्यवाद भनेर पनि भन्दै हुनुहुन्थ्यो। मैले देखेको काङ्ग्रेस पनि फुट्छ, यो मिल्दैन, काङ्ग्रेस पनि टुक्रा टुक्रा हुन्छ, एमालेको त छाँट आइ नै गयो, आयो नै गइसक्यो नै भन्दा फरक पर्दैन र यो स्थितिले गर्दा सबै नै टुक्रा टुक्रा हुन्छ, लास्टमा काम कुरो एकातिर कुम्रो बोकी थिमीतिर भने जस्तो खालको यो 100% नै छ। र जे केपी शर्मा ओली प्रधानमन्त्रीले ल्याउनु भएको जुन यो पाइला चाल्नुभएका यी हर चिजहरू छन् यी सकारात्मक नै हुन् र उहाँ झन् बलियो रूपमा अगाडि बढ्दै जाने देखिन्छ। मैले त तपाईँलाई पुरैदेखि भन्दै आएको छु, जेठ असारदेखि नै मैले कसैको विरोध व्यक्तिगत रूपमा विरोध गरेको पनि होइन र व्यक्तिगतमा सपोर्ट पनि होइन, एउटा केपी शर्मा प्रधानमन्त्रीकै सपोर्टरमा करोडौँ जनताहरू छन्, उहाँहरूले बुझिसक्नु भएको पनि होला पछिल्लो क्रममा। मैले देख्दा यो सरकारबाट यो व्यवस्थाबाट देश उन्नति र विकासको बाटोमा जाने चाहिँ देखिँदैन भनेर बोलेकै हो र आज पनि त्यही हो, भोलि पनि त्यही हो र सधैँ सर्वदा राजसंस्था नआउन्जेलसम्म यही नै हो मेरो आवाज। जसपा पनि अब के टुक्रा हुने सङ्केत होइन, यो मिल्दैन। मैले उहाँकै निजी निवास उहाँकै कार्यालयमा गएर बोलेको छु, उहाँ छक्क परेर हेरिराख्नुभयो, हुन्छ भन्नुभयो हुन्छ नै भने। तर महन्त ठाकुरहरू लगायत यता काङ्ग्रेस र नै जसपा मिल्ने जस्तो एउटा उहाँहरू गोप्य रूपमा वार्ता गरे जस्तो पनि देखिया छ, अब जसपा काङ्ग्रेस र माओवादी मिल्ने सङ्केत देखिन्छ त यो अवस्थामा? मैले हिजो बिहान उहाँसँग कुराकानी गर्दाखेरि चाहिँ यतापट्टि माओवादीतिर चाहिँ मिल्नु सकारात्मक देखिँदैन पनि भनेर भने उहाँलाई, उहाँ केही चुप लाग्नुभयो। तर पेरिस डाँडामा चाहिँ पेरिस डाँडामा भेट्दैमा वार्ता हुँदैमा केही फरक पर्दैन, जो जो मानिसहरू माओवादीसँग मिलिएका छन् ती मानिसहरू टुक्रा टुक्रा भएर छुट्नु परेको अवस्था छ, त्यो लङ टर्म जाँदैन। जस्तो माधव कुमार नेपालको पनि लामो समय जाँदैन भनेको थिएँ तपाईँसँग, र एकजना हुनुहुन्छ ठुलै मानव अधिकार कर्मी, उहाँको नाम अहिले नभनौँ, अहिले नै उसमा हुनुहुन्छ, उहाँले मलाई अस्ति बेलुका ठ्याक्क मिल्यो नि भन्दै पनि फोन गर्नुभएको थियो, उहाँको नाम कुनै दिन भन्नु परे भनौँला, र उहाँलाई मैले त्यो मिलेकै दिन पनि भनेको थिएँ, लामो समय जानै परेन, 2-3 महिना पनि टिक्दैन भने हो मैले, र यो कुरा उता उहाँ माधव कुमार नेपाललाई पनि मैले खबर पठाएको थिएँ भोइस म्यासेजबाट, र म्यासेज पनि गरेको थिएँ र टेलिफोनबाट पनि भनेको हो यो लङ गएन। अब नेकपा टुक्रा टुक्रा हुन्छ फुट्छ भनेको थिएँ, त्यो पनि भयो। अब यो संविधान नै नेकपा पार्टी नै चाहिँ ब्याग भयो नि, होइन र भयो सजिलै भयो त, पहिला त्यही दिन बोलेको थिएँ, मलाई ढुङ्गो उच्याउने मान्छे कहाँ छ कुनी, म त तोपो स्मरण गरिराखेको छु, म त्यसैले म रिसाउँदिनँ, मैले गरेका बाणीमाथि सत्यताको जित भएकै छ र आज त्यही सुनेर अन्तर्वार्ता हेरेर आउने लगभग 30-40 आउनु भएको थियो, उहाँहरू नै मेरो इन्टरभ्यू हेरेर मस्त मस्ती एकदम करोडपतिहरू अरबपतिहरू बिचरा लखपतिहरू सबैले युट्युब सुन्नु हुँदो रहेछ तपाईँको, फेरि गोर्खा लाइभै हेरेर आएको हुँ पनि भन्नुभयो, म अरूलाई त दिँदै दिन्न भाइ, 1-2-3 दिन्न, मलाई कसैले पैसै दिन्छ भने पनि म दिन्न, म पैसा लिएको पनि छैन आजसम्म, मैले तपाईँलाई पनि एउटा सेवा गरेको हो मैले, हो कि होइन, र मेरो पनि कसैले जानकारी पायो नि तपाईँको माध्यमद्वारा, धेरैजनाले मलाई भन्ने गर्नुभयो क्या तपाईँलाई मात्रै इन्टरभ्यू दिने, ए तपाईँकै हो कि, तपाईँ गोर्खाको हुनुभयो म धनकुटाको, कसरी तपाईँ मेरो आफ्नो हुनु, तपाईँ गुरुङ हुनुभयो म आचार्य हुँ, त्यसै पनि फरक छ, त्यस कारणले गर्दा आज सूर्य दर्शन हाइटमा तपाईँको पनि घर रहेछ मेरो पनि भयो छिमेकी भयौँ त्यही कुरा हो होइन भाइ, हजुर यो पनि जानकारी। अब केपी ओली प्रधानमन्त्रीज्यूले चाहिँ अब यता माधव नेपाल, झलनाथ खनाल, भीम रावल लगायतलाई चाहिँ अलिकता कारवाही गर्नेसम्मको चाहिँ एउटा सङ्केत पनि देखिया छ नि अहिलेको अवस्थामा, अब यता बागमती प्रदेशको इन्चार्जमा चाहिँ यता माओवादी केन्द्रबाट रामल थापा बादललाई ल्याइएको छ, अब यो
माधव नेपालहरू चाहिँ अब नयाँ पार्टीमा जाने सम्भावना हो त अब यसो छ भाइ नयाँ पुरानो हैन भर्खर जोडिएको कामै छैन त जिनो भइसक्यो अब धेरै छैन धेरै छैन यो टिक्न सक्दैन लङ टर्म जाँदैन के कुरा गणतन्त्र कम्युनिस्टहरू सिधिएको अवस्था छ धेरैवटा देशमा कम्युनिस्ट सकिएका पनि छन् त्यसकारणले धेरैवटा देशमा सङ्घीयता पनि सकिएको अवस्था छ कस्ता कस्ता चाहिँ नाम चलेका देशकै कुरा गर्ने हो भने त्यसकारणले गर्दा यो नेपाल त सानो देश हो होइन यसमा भगवान्को उत्पत्ति भएको देश हो यी सबै कम्युनिस्टहरूले एकपटक पशुपतिनाथको दर्शन नगरिकन केही पनि हुँदैन यहाँ बाहिर चाहिँ देखावटी मातालाई सम्झिने अनि होइन अब भित्रभित्र चाहिँ अर्कै बाहिर अर्कै त्यो खोलोडेर हुँदैन भाइ सौदिलो हुन पर्यो त्यस कारणले गर्दाखेरि देश पूर्ण रूपमा डुबिसकेको अवस्था छ डुब्न लागेको घाम कस्तो हुन्छ यो बत्ती पनि ध्यापध्याप गर्न लागिसकेको अवस्था छ नि त्यही स्थिति छ भाइ त्यस कारणले गर्दाखेरि अब भनेको जायज देखिँदैन अजायज देखिन्छ यो सुरुको फिल्मको सुटिङ मात्रै हो मैले जेठ असारदेखि भन्दैछु भाइ तपाईँसँग स्ट्याटसै लेख्नु पर्दैन लाइभमा मैले पटक पटक सुनाएको छु तपाईँसँग यसो भ्याइकन दिएको छु आज पनि म धेरै सिकिस त गलेको छु नि तर तपाईँसँग ठिकै छ नि त बोल्दैनौँ न दुई चार दिन पाँच छ दिनै भयो त्यस कारणले गर्दा शिवरात्रिको पनि म यहाँ बिजी भएर दिन पाइनँ अब पशुपतिमा यसो फेरिमा चिया खुवाउने सेवा थियो मेरो बहिनीलाई पठाएँ मैले केही सहयोग लिएर म जान पाइनँ त्यस कारणले एउटा सेवा नै धर्म हो भाइ यहाँ मान्छेले झुटो बोलेर भगवान्ले हेर्ने हो हामीले सत्यतामा कर्म गर्नुपर्छ हो कि होइन हो युबी अनलाइन मिडियाको मार्फतबाट मतबाट त्यहाँ हामीले सहयोग गरेका थियौँ 500-1500 चाहिँ सेवा गर्न पाइयो त्यही नै ठुलो कुरा हो म नै त्यहाँ पुग्नुपर्छ भन्ने पनि कुरो छैन र धेरैजनाले शिवरात्रिको बारेमा पनि बोल्नु भएन पोहोर त गोकुल बाँसकोटाको बारेमा पनि बोल्नुभएको थियो नेकपा फुट्छ भन्नुभएको थियो त्यही दिन यसपालि खोइ घोषणा गर्नु भएन भन्नुभयो अब अरू घोषणा गर्ने कुरै छैन जहिले पनि एउटै कुरा कतिपटक भन्ने त्यही हो कुरा भाइ अब जुन यो नेकपा चाहिँ आफ्नै खेमामा फर्किसकेपछि घरमा फर्किसकेपछि अब प्रचण्डहरू जुन हिसाबले चाहिँ एउटा माओवादी हिजो परित्याग गरेर गइसकेपछि चाहिँ अब उहाँहरूलाई माओवादी भन्न पनि गाह्रो छ भनेर चाहिँ माओवादी केन्द्रका अध्यक्षहरूले भनिरहँदा अब प्रचण्डज्यूहरूले कस्तो खालको चाहिँ अब रणनीति गर्नु होला अब कसरी चल्नु होला प्रचण्डज्यूहरू प्रचण्डज्यूहरूको चाहिँ राजनीति सकिएको हो वा के हो खास लगभग त्यहीभन्दा फरक पर्दैन उहाँ अगाडि बढ्ने पाइलै छैन कसरी बढ्ने एउटा घरमा बाबुआमा झगडा गर्छन् भने छोराछोरी कसरी अगाडि बढ्छन् बाबुआमाकै बाबुहरूकै झगडा चलिराखेको छ दाई भाइमा तलमाथि भइराखेको छ भनिसकेपछि आफैले अंश पाएका छैनन् अनि उनीहरू छोराछोरीले पाउने त आशै नगरौँ पत्रकार भाइ मैले भनिसकेँ बाटोमा भेटिएको सम्बन्ध एकैछिन जोडिने मात्रै हो पछि गएर त्यसलाई परित्याग गर्नुपर्ने हुन्छ नेकपालाई लभ म्यारिज भनेको थिएँ मैले नभन्दै डिभोर्स भयो छुटो किन मातापिता जोगीतिर धाउने हो कोही रुख मुनि बसेर चिना हेर्नेसँग दाई रोकेको पनि देखियो कोही लौन माता हेरिदिनु पर्यो सुटुक्क भन्ने नि भेटियो त्यस कारणले गर्दा आज यो स्थितिमा जानु परेको अवस्था उहाँहरूको आफ्नै व्यवहारले गर्दा हो आफ्नै बुद्धिले गर्दा हो उहाँहरूले यत्रो क्रान्ति ल्यायौँ भन्नुभयो के ल्याउनु भयो उहाँहरूले जनता मार्नुभयो खै के गर्नुभयो अपराध जघन्य गर्नुभयो उहाँहरूले चाहिँ संस्कारका किताब संस्कृतहरू किताबहरूलाई जलाइदिनु भयो ध्वस्त पार्नुभयो उहाँले चाहिँ एउटा भौगोलिक सांस्कृतिक शिक्षाहरूलाई चाहिँ परास्त गरिदिनु भयो विदेशी संस्कार संस्कृति नेपालमा भित्राइदिनु भयो त्यस कारणले गर्दा यो पशुपतिको देश हो बाबु यहाँ चाहिँ इन्डियाबाट बाबाजीहरू आउँछन् ठुल्ठुला व्यक्तित्वहरू दर्शन गर्न आउँछन् करोडौँ भेटी एकै दिनमा अरबौँ करोडौँ त कति करोडौँ उठेको कुरा ती न्युजबाटै देखिराखेको थिएँ मैले यहाँ चाहिँ विभिन्न विश्वबाट चाहिँ सम्मानित यो नेपाल हो त्यस कारणले यहाँ विदेशी पश्चिमा संस्कृति भित्राउँदै गर्दा उहाँहरूले बुझ्नु भएन कि हाम्रो बाहिरी देशले हस्तक्षेप गर्छ होला भनेर तर आज गरिसकेको अवस्था छ आज वल्लो घर पल्लो घरका दाई दिदीहरूसँग बोलिसक्नु छैन उहाँहरूले के व्यवहार गर्नुहुन्छ ए यसो म त एमाले म त नेकपा अहिले फेरि के भन्दै हुनुहुन्छ कुन्नी मैले देखेँ आज एक ठाउँमा म त्यहाँ गएको थिएँ उहाँहरूको पनि कुरा चुप लागेँ राजा कहिले आउने हो राजा बेस भन्नुभयो मलाई देखेर पो भनेको हो कि मैले त्यो त फेल गर्न सकिनँ तर मलाई जसले देख्नुहुन्छ राजा चाहिँ कहिले आउने हो भन्दै एमालेहरू पनि यहाँ आउनुहुन्छ भन्नुको अर्थ भित्रभित्रै कुरा अर्कै छ दुईवटा भयो क्या मान्छे एउटा हुनु पर्यो सापको जस्तो व्यवहार गर्नु भएन सर्पले त काँचुली फेर्छ नि सेम त होइन भाइ पटक पटक काँचुली फेरिराखे हुन्छ नि उसको समय अनुसार आज राजनीतिकले पनि काँचुली फेरेको अवस्था छ किनभने अन्धकारमय छ भाइ तपाईँले भन्नुहुन्थ्यो नि तपाईँले हामीले अस्ति गएर अन्तर्वार्तामा पनि बोलेको थियौँ राजनीतिक अन्धकारमय छ एउटा ठुलो लाइटको आवश्यकता छ त्यो लाइट बाहिरको होइन
यिनै नेपालीबाट यहीँ दिनुपर्छ प्रकाश. यहीँका युवा युवतीहरू जति जान्ने छन्, पण्डितहरू छन्, विज्ञानभन्दा ठुलो संस्कार हो, वैज्ञानिक ठुलो हो, संस्कार होइन, धर्म होइन भन्नुहुन्छ. धर्म ठुलो हो, धर्मले सबै चिज सिकाएपछि विज्ञानले पनि त्यही चिजलाई मान्नु बाध्यता परेको छ. महिनावारीकै कुरा विज्ञानले पनि सपोर्ट गर्न थालिसक्यो, होइन बार्नुपर्छ भन्ने कुराहरू. त्यस कारणले त्यहाँ वैज्ञानिक कुराहरू धेरै नै छन्. अब संस्कारका कुरा त झन् झन्नै छन्. अब 72 सालमा भूकम्प जानुभन्दा अगाडि मैले जनआस्थामा अन्तर्वार्ता दिएको थिएँ विश्वमणि सुवेदी दाईलाई. मैले 2071 सालको पुष माघ फागुन यस्तै कति गते हो रक्तपात हुँदैछ भनेको थिएँ. नभन्दै गयो, खोइ वैज्ञानिकले भूकम्प आउने कुरो गरेन त्यतिखेर. आज वैज्ञानिकहरूले जब हुन थाल्यो एक हप्ता 5 दिन अगाडि त सबै वैज्ञानिक हो नि भाइ. त्यस कारणले धर्म ठुलो हो, संस्कार संस्कृति. मैले यसपाल के भनेको थिएँ भने अब लास्ट समय पनि हो, होइन भाइ. त्यस कारणले गर्दा यो साल ठुलो पानी पर्नेदेखि लिएर राजनीतिक भुइँचालो जाने भनेको थिएँ मैले, राजनीतिक परिवर्तन हुने भनेको थिएँ, धेरै मान्छेहरू मर्न सक्ने रक्तपातको समय भनेको थिएँ. यहाँ धेरैजनाले के भने बाबु रगतको खोलो बग्ने सोचेछन्, यो रक्तपात होइन त, राजनीतिक मिलेको सम्बन्ध टुट्नु रक्तपात होइन के रगतै बग्नुपर्ने, आकाशबाट पानीको भेल झैँ रगत बग्ने त होइन होला. तर त्यो दिन पनि आउँदैछ, यो साल रक्तपातको समय पनि हो है भाइ. तर रगतपछि मान्छे पिल्सिएर मर्यो, त्यो रक्तपात हो कि होइन, धेरै मानिसहरू बलात्कृत भए त्यो रक्तपात हो कि होइन, मान्छे कट्याङकुटुङ गरेर काटियो, अचार पिसे जस्तो गरेर पिसिए सिलौटाले, त्यो रक्तपात हो कि होइन. म आज यति कुरा मात्रै भन्छु, मैले भविष्यवाणी गरेका कुरामा सत्यता छ छैन तपाईँले हेर्ने हो बुझ्ने हो. पत्रकार भाइलाई त सबै थाहा छ, व्यक्तिगतमा बोली नै हाल्छु, यहाँ त हामीले सुनाएको मात्रै हो, होइन भाइ. सुन्ने त तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ. जति पनि अगाडिको इन्टरभ्यू हेर्नुहोस्, पुरै हेर्नुहोस्, अलिकति होइन, फोटो होइन, टाइटल होइन, टाइटल मेरो युट्युब च्यानल होइन, पत्रकारको पनि स्टाफलाई राख्ने हो, उहाँले गर्न लाउने होला पक्कै पनि. टाइटल राख्ने पनि अर्कै मान्छे हुन्छ, बोल्ने अर्कै हुन्छ, क्यामरामेन अर्कै हुन्छ, त्यसको पनि रुल्स एन्ड रेगुलेसन हुन्छ. त्यस कारणले गर्दा आज रुल्स बिनाको यो नेपालमा राजनीति टिक्दैन, अब नियम छैन, कानुन भएर के गर्नुहुन्छ. तर 2078 साल भने कानुन पूर्ण रूपमा कडा भएर जान्छ, सैनिकहरू खडा भएर जानेछन् झन् पूर्ण रूपमा, र वैज्ञानिक कुराहरूमा पनि केही तलमाथि हुनेछ, विज्ञानले पनि धर्मलाई मान्नुपर्ने दिन आउनेछ. 2078 त झन् रक्तपातै मय नै देखिन्छ, र राजनीतिक उल्दङ्ग विश्वभरि, राजनीतिक षड्यन्त्र विश्वभरि हुनेछ, राजनीतिक चलखेल पनि विश्वभरि हुन्छ. यहाँ हलचल भयो भने विश्वमै हलचल हुन्छ, यहाँ मात्रै होइन विश्वमा हलचल छ. त्यस ले गर्दाखेरि अब धेरै कुरा त 78 साल लाग्नुभन्दा अगाडि बोलौँला अथवा त्यो दिन बोलौँला, कुनै ठुलो प्रभाव होइन. तर अझ नकारात्मक इनर्जी भने 78 सालमा मैले देखेको छु, यो पहिल्यैदेखि भनिराखेको छु, 77 भन्दा झन् 78. तर यो साल परिवर्तनको साल हो, यहाँ विप्लव पार्टी मिल्नु पनि त परिवर्तन हो भाइ. तर अझ ठुल्ठुलो परिवर्तन हुनु बाँकी छ, नेकपा फुट्नु झन् ठुलो परिवर्तन भयो, नसोचेको हो नि त. 5 वर्षको लागि हुनुभएको थियो उहाँहरूले विवाह, 5 वर्षको लागि सम्बन्ध जोडिनु भएको थियो, नहुँदैन है हुँदैन है भन्दा भन्दै टेर्नु भएन, मान्नु भएन. कहाँ मान्नुहुन्छ त उहाँहरू, उहाँहरू कम्युनिस्ट हो, मेरो कुरा कसरी सुन्नुहुन्छ, कसले सुन्नुहुन्छ. एक कान सुन्ने अर्कोले उडाउने पनि थिए, कुरा काट्ने पनि थिए, मलाई थर्काउने पनि थिए, मेरो फोटो राखेर स्ट्याटस लेखेर मलाई मार्न खोज्नेहरू पनि थिए. मैले भेटेँ, मसँग स्ट्याटस एक्सचेन्ज सर्ट राखेको छु भाइ मैले. लेडिजहरूले मलाई धेरै ठुलो गाली गरे, अपराध जघन्य गरे, जसको एमाले माओवादी पार्टीमा छौँ भन्थे तिनीहरू. मैले कतिलाई त ब्लक गरेँ. आज तिनै राजनीति कुरा गर्दै गर्दा मेरो भविष्यवाणी हो, भविष्यवाणी बोलेको थिएँ, नेकपा मिलेकै दिन बोलेको थिएँ, वाम गठबन्धन भएकै दिन बोलेको थिएँ, माधव कुमार नेपाललाई फोन गरेको थिएँ, राजेन्द्र महतोलाई म विदेशमा थिएँ उहाँबाट मैले उहाँलाई फोन गरेँ, कमला पन्त काङ्ग्रेसकोलाई फोन गरेँ, रेखा थापा त झन् प्रत्यक्षदर्शी जत्तिकै छिन्, रेखा थापालाई पठाएका म्यासेज हेर्न सक्नुहुन्छ, ऊ बेला पठाएको म्यासेज. हिजो मात्र ए के हो माताजी ठ्याक ठ्याकी पुग्छ त, बोल्नु नहुने, तिम्रो त अलौकिक बाणी भन्दै थिइन्, हामी तिमी साथी नै भन्छौँ, किनभने हाम्रो एकै ठाउँमा घर हो. त्यस कारणले गर्दाखेरि मनको सबैभन्दा ठुलो कुरा हो नि त, माता भन्दैमा मलाई ढोग्नै आउनुपर्छ भन्ने होइन. मलाई माता पनि म के धेरैजनाको अबुझाइ छ, माता भनेको विवाह गरेका त्यो होइन, गुरु आमा भन्नुको साटो माता आमा भनिया हो. मलाई दिदी भन्दा पनि भयो, बहिनी भन्दा पनि भयो, मलाई सम्मान गर्नु पर्दैन मेरो पदलाई. मैले जानेको कुरा सियरिङ गरिदिएको, सल्लाह सुझाव दिएको हो. जस्तो घर बनाउनेले बनाउँछ आमै कस्तो राम्रो घर भन्छौ नि भाइ, होइन म त्यस्तो बनाउन सक्दिनँ. हर मान्छेको कला हुन्छ भाइ, यो पनि अलौकिक कला हो.
यो पनि एउटा कसैको ज्ञान हो, तपाईँ भित्र छ अलौकिक शक्ति। हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमा छ, उहाँको जस्तो भक्तिभाव र राष्ट्रवादी नेता त कोही पनि देखिँदैन। यो लेभलमा आउने हो भने, उहाँले यत्तिकै काम गर्दै जाने हो भने उहाँलाई सम्मानित विश्वमै नम्बर वानमा नै पर्नु सक्नुहुनेछ। किनभने उहाँको जेठदेखि बोल्दै आएको छु, राम्रा ग्रह छन् है भनेको थिएँ नि भाइ, होइन? तर उहाँलाई कसैले पनि सक्दैन, कसैले टेर्न सक्दैन, कसैले हेप्न सक्दैन, कसैले तलब पार्नै सक्दैन। त्यसमा पनि झापा अब यो साल परिवर्तन भएको लगभग मिल्न हुन गाह्रै गाह्रै छ भाइ। प्रधानमन्त्रीले राजीनामा दिन बहुतै गाह्रो छ, दिइहालेमा प्रधानमन्त्री शेरबहादुर देउवाको योग बलियो देख्छु। अब अरू झ्यासङ झोसुङ कता के छ कुरो मिल्छ मलाई थाहा छैन। मैले राम्रोको कुरा हेर्दाखेरि, स्वतन्त्र मन आत्माबाट हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीकै राम्रो छ, त्यसपछि शेरबहादुर देउवा एउटा अप्सन छ, अरू पनि छन् तर नबोलौँ। भनेपछि अहिले पछिल्लो अवस्थामा पूर्व राजा वा अहिलेको राजा भनौँ, अब राजाले राजनीति पूर्व राजा भन्नुभयो पखौँ है, सङ्केत भनिरहेका राजाले राजनीति गर्दैनन्, पूर्व नभनौँ न हौ, राजा भनौँ, तत्कालीन भन्नु पर्दैन, राजा त एकजना हो, पूर्व नै हुनुहुन्छ, पूर्व अरू राजा छन् र उहाँलाई पश्चिम र पूर्व भन्ने, राजा भनौँ न, सकिगो नि, अँ भन्नुहोस् न, क्वेसन गर्दागर्दै निवर्तमान भनौँ न, निवर्तमान हजुर। राजाले चाहिँ जुन भारतको भ्रमणमा जाँदाखेरि जुन उहाँ भारतमा नै पढ्नु भएको भन्ने चाहिँ सुन्नमा आइयो, ज्ञानेन्द्र शाह, तर उहाँले चाहिँ त्यहाँ एयरपोर्टमा उहाँ जाँदाखेरि भिजिट गर्दाखेरि उहाँलाई चाहिँ जुन इन्डियाकै पत्रकारले सिक्किमको सिक्किमको पत्रकारले हिन्दीमा बोल्दाखेरि अवस्थामा चाहिँ उहाँले चाहिँ मलाई हिन्दी आउन भन्नुमा पनि एउटा राजनीति छ भन्छन् नि। अब बुझ्नेको ए बाबु, यहाँ के नेकपा फुट्छ भन्ने थियो, माओवादी र एमाले मिल्छन् भन्ने थिएन, यहाँ के विप्लव मिल्छन् भन्ने थियो, ए भाइ प्रधानमन्त्री केपी शर्मा ओलीले यति प्रलय वृहत उहाँका चाहिँ जनसङ्ख्या बढ्छन् भन्ने थियो, यत्रो काम गर्नुहुन्छ भन्ने थियो, विभिन्न ओपनिङमा जानुभयो, जिल्ला जिल्ला जानुभएको छ, एक दिनमा दुई तिनवटा ठाउँ पनि जानुभयो उहाँले, उहाँले काम गर्नुभएको। अब राजाको बारेमा उहाँ आफन्त भेट्न जानुभएको हो, त्यहाँ उहाँको बहिनी ज्वाइँ आफन्त कजन पर्ने हुनुहुन्छ, उहाँ घुम्न जानुभयो धेरै वर्षपछि, उहाँ म यहाँ आएँ लगभग 50 वर्ष अगाडि मैले पढेको थिएँ भन्नुभयो। अब त्यो हिन्दी र नेपालीको कुरा, सिक्किमका नेपालीहरू हुन् कि नै हिन्दीमा कुरा गर्ने, त्यहाँ त नेपालीको भाषा प्रयोग हुन्छ, अनि त्यो नेपाली भाषीले पत्रकार भाइ हिन्दीमा किन सोधिदिने, इन्डिया सबै इन्डियामय त छैन नि, इन्डिया पनि सबै हिन्दीमय त छैन नि भाइ, त्यस कारणले त्यहाँ भाषाभाषी विभिन्न छ। त्यस कारणले गर्दाखेरि यो के बुझ्नु पर्यो भने, राजाले त्यति भनेकोमा सम्मान हामीले गर्नुपर्छ, कसले के बुझो बुझाइ राजनीतिक छ भनेर नभन्नुहोस्। राजाले राजनीति कहिले गर्नुहुन्न, राजा सबैभन्दा माथि हो, राजनीतिभन्दा पनि माथि राजा हो, त्यस कारणले राजालाई हामीले सम्मान र रेस्पेक्टका साथ अब राजमुकुट लगाएर ल्याएर राख्नुपर्ने समय आउँदैछ, नत्र भने यिनीहरू मिल्छन्, यिनीहरूले काम गर्लान्, उयो सपना नदेखे हुन्छ, कसैबाट केही हुँदैन। अन्त्यमा के भन्नुहुन्छ, अन्त्यमा के भन्नु पत्रकार भाइ, अब यो आज एउटा कुरो बोलो, भोलि उत्पत्ति भइहाल्छ अर्कै, त्यस कारणले यो षड्यन्त्र नै षड्यन्त्र छ, यसमा बाहिरी देशले पनि दबाब गर्छ, सिरिया सिक्किमकै छाँटो लगभगै भन्ने हो भने, यस विषयमा सम्माननीय प्रधानमन्त्रीले बेलैमा विचार पुर्याउनु पर्ने हुन्छ, यहाँ हिन्दू अधिराज्य ल्याउनु पर्यो, जनमत सङ्ग्रहको पनि केही अप्सनका ग्रहहरू छन्, 2078 साल 11 यता चाहिँ नहोला है लगभग सहीदभरिमा, त्यस कारणले गर्दाखेरि यहाँ भनेका अप्ठ्यारा असजिलाहरू आउँछन्, जसले गफ मिठा गर्छ, जसले कुरा राम्रा गर्छ, त्यसैको पछि लाग्ने हामी नेपाली समुदायको भ्रम हो, चाहे मेरै पनि पछि नलाग्नुहोस्, सत्यता कति के कति छ बुझेर मात्रै लाग्नुहोस्, हेरेको युट्युबमा सबै हेरेको रे फलानुको त होइन, त्यस्तो बिलिभ नगर्नुहोस्, यहाँ आएर देखाउनुहोस्, हेराउनुहोस्, दुईवटा कुरा मात्रै बुझ्नुहोस्, त्यसै बिलिभ हुन्छ। पहिलो नम्बरमा त मन पवित्र बनाउनु पर्यो, सत्कर्ममा लाग्नु पर्यो, सद्गुणी हुनु पर्यो, त्याग दिएर पुरै त्यागी पहेँलो फेटा वस्त्र लगाउनु भनेको छैन मैले, विवाह गर्नुहोस्, सम्बन्धमा रहनुहोस्, तपाईँ आफ्नो चाहिँ पतिको माया प्रेम पति पत्नी बिच गर्नुहोस्, तर अपरिचित व्यक्तिको फन्दामा परेर अवैध काम गर्दै मृत्युको मुखमा नपुग्नुहोस्। मैले भन्नु खोजेको त्यही हो, संस्कार संस्कृति लिने मान्छे पक्का बिग्रिँदैन, ध्यान त्याग तपस्या गर्ने मानिसहरू बिग्रिएका छैनन्, होला यता कता कतै केही फन्दामा परे होलान्, पढाउन बाध्यता हुन्छ होला, धेरै मानिसहरू गराउन बाध्यतामा छन्, यो कलियुग हो, राम्रा र विद्वान अनि बुद्धिजीवीहरूलाई फसाउने षड्यन्त्र गर्ने यो समय हो, गीतामा पनि लेखिएको छ,
5000 वर्ष अगाडिकै भविष्यवाणी गीता किताब भनौँ, वेदहरू वेदशास्त्रहरू हेर्ने हो भने, त्यहाँ रामायणकै कुरा गर्ने हो भने, रामायणमा जसरी राजनीतिक युद्ध छ, यहाँ राजनीतिकको युद्ध हो, यहाँ युद्ध हुने बेला पनि आइरहेको छ है पत्रकार भाइ। दाई भाइ बिचमा मारामार, कुटाकुट, काटाकाट, हिजो अस्ति दाई र भाइ झगडा परेको एउटै पार्टीको म कहाँ आउनुभएको थियो, एउटा एमाले मा केपी शर्मा ओलीपट्टि, एउटा माओवादीपट्टि, त्यहीँ षड्यन्त्र भएर बोलचालै बन्द भयो, आमालाई भेट्नै नै पाइएन भन्नेहरू पनि आउनुभयो, उहाँको नाम पनि सेयर नगरौँ, किनभने षड्यन्त्र सबैमा छ, सबैलाई खतरा छ, ठुल्ठुला नेतामाथि केही षड्यन्त्र र कारवाहीको ग्रह पनि मैले देख्छु भाइ। त्यो त मैले 3 वर्षदेखि पो भन्दै आएको छु, कृष्णबहादुर महरा पछि पहिलो हुनुभयो, उहाँलाई त्यस्तो आयो विभिन्न विचार मुद्दा मामलाहरू, फसाइन पुग्यो, फस्नुभयो, त्यस कारणले गर्दा कति कुरा त पुरुष मान्छेले स्त्रीसँग हुँदाले टाढै है भन्नुपर्ने अवस्था आइसकेको अवस्था छ, केही राम्रा चिज, केही उँभो लाग्ने चिज, केही नामदामका कुरा आयो भने फसाउन सजिलै छन् स्त्रीहरू, त्यस कारणले गर्दा सबै स्त्री गतिलाई भन्दिनँ म, कतिपय राजनीतिक गर्ने स्त्रीहरू पनि बिग्रिएर यहाँ आएका केसहरू पनि छन् र सबै यहाँ आउनु पर्दैन, म पनि सुन्छु नि, मान्छे हो, म पनि हेर्छु नि, कान छन् सुन्छु नि, आँखा छन् हेर्छु, हात छन् लेख्छु र मेरा कान छन् सुन्छु, त्यस कारणले गर्दाखेरि अझ मेरो हेर्ने नजर अलि फरक छ, तपाईँहरूले हेर्नेभन्दा फरक नजरले त यो देशको भविष्यवाणी गरेको हो, एक्लै एक्लै बोलेको हो, गणतन्त्र हुँदै गर्दा पनि यो हुँदैन, लङ टर्म जाँदैन भन्ने पनि मै हो, यो सङ्घीयता पनि अछारको पितको हो भन्ने नि मै हो, हाँसे पत्रकार झापाका 2-3 गजबको कुरा गर्नुभयो भनेर, अनि डर लाग्दैन तपाईँलाई यसरी प्याट्ट भन्नलाई, भोलि जेल हाले भने नि पनि भन्नुभयो, परे परौँला भन्दै पनि बोले, आज स्थिति धन्ने धन्ने त्यो स्थितिमा छ, त्यस कारणले गर्दाखेरि षड्यन्त्र षड्यन्त्र घटना घटना अवरोध विवाद यस्तै यस्तै समस्याले गर्दाखेरि मुलुकमा अशान्तिको बाटो मैलाउँदै गएको अवस्था छ भने अब झन् दुर्दशा छ, राजनीतिक युद्ध हुने अब समय आइसकेको अवस्था छ पत्रकार भाइ। तपाईँले त तिता मिठा राम्रा समसामयिक घटना जघन्य अपराध जे जे छ समाजका कुराहरूलाई बाहिर ल्याइदिनु भएको छ, यो कुरामा हामीले सम्मान र रेस्पेक्ट गर्नुपर्छ, यहाँ युट्युबरै भएनन् भने पनि काम छैन भाइ, यो मुलुकलाई कति कुरा युट्युबरले ल्याइदिएको छ, समाचारभन्दा अगाडि अघि युट्युबर पुग्या छ, बलात्कारी समात्ने हो कि ठगी धन्दामा परेकालाई समात्ने हो कि होइन, अब के हर केसहरूलाई, त्यस कारणले सबैलाई सबैले सम्मान गरौँ, रेस्पेक्ट गरौँ, तर घमण्ड कहिले पनि नगरौँ, जसले जसले जल जसलाई चिनेको छ त्यसको बारेमा बोलौँ, नचिनेका व्यक्तित्वलाई त्यसै कमेन्ट गर्ने गाली गलज गर्ने काम नगरौँ, तपाईँहरूले अब होइन 8-10 वर्षपछि तपाईँहरूले धेरै फिल गर्नुहुन्छ, सबै शाकाहारी भोजन गर्नु रुचाउने समय पनि आउनेछ, अहिले मांसाहारी चिज लगायत अल्कोहल होली वाइन बाहिरको चिजहरू प्रयोग गर्दा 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 मानिसहरूको मनस्थिति बिग्रिएको अवस्था छ, चाँडै रोग लागेर मरेका छन्, क्यान्सर रोग पूर्ण रूपमा बढेको छ, यो मांसाहारी प्रयोग गरेरै क्यान्सर आएको हो, डक्टरले जेसुकै भनौँ म ठोकुवा नै गर्छु, मसँग प्रमाणै छ, त्यस कारणले गर्दाखेरि सम्मानित कुरा के छ भनेखेरि सात्विक भोजन गरौँ, सात्विक भोजनले हामीलाई सबैलाई सुन्दर यो बत्तीको झिलिमिली लाइट सरह बनाउनेछ, म यति नै भन्छु, किनभने म बिहानदेखि दिनभरि थाकेको हुन्छु, म कहिले गलेको महसुस गर्दिनँ नि भाइ, तपाईँलाई थाहा छ नि मैले मुखले भनौँला तर मेरो शरीर किन गल्दैन, म सात्विक भोजन गर्छु, म सकारात्मक मेरा साथीभाइ इष्टमित्रहरू छन्, म नखानेसँग धेरै कनेक्सन गर्दिनँ, हेर्ने पनि मान्छे छुन छोडिसकेँ मैले, ऊ अलग्ग बस्नुहोस् है त्यहाँ भनेको छु, किनभने अपवित्र मानिसहरू धेरै चिज बोकेर आएका हुन्छन्, शरीरमा नेगेटिभ इनर्जीहरू पनि त हुन्छ, त्यस कारणले गर्दा भाइब हो, भाइब अनुसार हामीले भविष्यवाणी बताउने हो, तपाईँमा मलाई राम्रो भन्नु मन लाग्यो म ओके छ भनिदिन्छु, भन्नु मन लागेन किन भन्ने होइन भाइ, जबरजस्ती कुरो छैन, त्यस कारणले गर्दा म तस्विर हेरेर भविष्यवाणी गर्ने गर्छु, अनि देशको नि भाइब हेरेर भाइब अनुसार हो, नआएको कुरा जबरजस्ती बल गर्नु भएन, यहाँ आउनुहुन्छ धेरैजनाले सबै भनिदिनुहोस् है भन्नु, देखे जति त भनिदिइहाल्छु नि, लुकाएर के छ, तर कहिलेकाहीँ श्रीमान श्रीमतीका सम्बन्धका बारेमा केही कुरा लुकाउनु पर्ने पनि अवस्था आउँछ र केही कुरा मिलाएर बोलिदिनु पर्ने पनि अवस्था आउँछ, यो चाहिँ अत्याचारै बढेको अवस्था छ, त्यस कारणले सबैले आफ्नो धर्म संस्कार संस्कृतिलाई सम्मान गरौँ, पश्चिमा संस्कृतिलाई भित्राउने भन्दा पनि यसलाई निमिट्याने बनाउनेतिर लाग्नुपर्छ, यहाँ क्रिस्चियनलिटी बढ्छ भनेर 2071 सालमा भनेका भविष्यवाणीहरू आज ठ्याकठ्याकी मिल्न पुगेका अवस्थामा छन्, 20,000 भन्दा बढी 20-25 कि 23,000 चर्चै चर्च छन् रे भनेको म सुन्दैछु, त्यो पनि डिटेल्स बुझिन्छ, र यो कम्युनिस्टहरूले ल्याएको यो बाहिरको यो चिज यो संस्कृति नेपाललाई असह्य हुनेछ, यो पशुपतिको देश, यो भगवान् उत्पत्ति भएको देश, यो हिमाल पहाड, यो पर्वत पार्वती सीता
यो जनक यो सबै भगवानको उत्पत्ति भएर यहाँ भगवानमय भएको देशमा हामीले एकपटक सबैले लम्पसार बनेर भगवानको दर्शन गर्ने दिन आउँछ, त्यसमा पनि नम्बर वान पशुपतिनाथको हामीले दर्शन गर्नुपर्छ। जसरी केपी शर्मा ओलीले दर्शन गर्नुभयो मन्दिरमा, उहाँ शक्तिशाली बन्दै जानुभयो, उहाँको जित हुँदै गयो, उहाँ हारमा कहिले हुनु भएन। त्यस कारणले अब सबैले सच्चरित्रका साथ लम्पसारै भएर ढोग्न पर्ने दिन आएको छ। चाहे भेटी चढाउनुहोस् चाहे नचढाउनुहोस्, त्यो तपाईँको कुरा हो, फुल चढाए पनि भयो, होइन खालि मन्दिर किन जाने भन्ने कुरो मात्रै हो। त्यसो गर्दै तपाईँहरूलाई सम्मान र समृद्धि हुनेछ, तपाईँका परिवारमा सुख शान्ति र स्थायित्व हुनेछ र तपाईँको पार्टी पनि स्थायित्व हुनेछ। तर यो पार्टी गयो अब खोले खोला, नयाँ खोले पनि उही हो, अब भनेको त्यही पुरानो 2046-47 संविधान, त्यो नआइमेल नेपालमा फरक खाँदैन, त्यो चिज फर्किनुपर्छ, फर्काउँछन्। त्यही यो कुरा भन्दै बिदा हुन्छु। नमस्कार, जय राष्ट्र।